नमस्कार, कार्यक्रम ग्लोबल टकमा स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्दछौँ। आजको कार्यक्रममा हामी स्थानीय तहको चुनावको तयारी, त्यसमा पनि गठबन्धनमा रहेका दलहरूको चुनावी तयारी के कस्तो रहेको छ र नेकपा एमाले फुटेर बनेको, विभाजन भएर बनेको एकीकृत समाजवादीको चुनावी तयारीको विषयमा रहेर हामी समग्र राजनीतिक विषयवस्तुमा कुराकानी गर्दछौँ। आज हामीसँग हुनुहुन्छ एकीकृत समाजवादीका नेता सोम प्रसाद पाण्डे हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्दछौँ। स्वागत छ सर कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। हजुर, स्थानीय तहको चुनाव नजिकै छ, तपाईँहरूको तयारी चाहिँ के कस्तो छ? हाम्रो तर्फबाट तयारी त अब आफूले सबै कुराहरूको कमिटी गठनदेखि लिएर अब चुनावमा कसरी उम्मेदवार उठाउने, उम्मेदवार कसलाई बनाउने भन्ने विषयमा पनि छलफल चलाएका छौँ। देशभरिमै अब यो खालको प्रक्रिया सबै पार्टीले गरेको छ, त्यसमा हाम्रो पार्टीले पनि त्यो प्रक्रियालाई अगाडि बढाएको छ। अब खास गरेर अहिले चाहिँ जुन गठबन्धन हामीले गरेका छौँ र गठबन्धनको सरकार छ र चाहिँ गठबन्धनको प्रक्रिया सबै ठाउँमा हामीले अँगालेका छौँ र यो चुनावमा पनि हामी गठबन्धनबाटै स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने गरी तयारी गरेका छौँ। यसमा सबै राजनीतिक दलहरू सहमत हुनुहुन्छ र बीचमा अब यस्ता तयारीका बैठकहरू, छलफल र कसरी गठबन्धनको सबै सदस्यहरूलाई कुन ढङ्गले चाहिँ उम्मेदवार बनाउने भन्ने विषयमा पनि सामान्य खालको छलफल भएको छ। हामी आफ्नो तयारी पनि गरेका छौँ र सँगसँगै गठबन्धनबाट पनि अब निर्वाचन लड्नको निम्ति त्यो ढङ्ग तयारी हामीले गरेका छौँ। हजुर, तपाईँहरूको दल त नयाँ दल भयो, तपाईँहरू गाउँ गाउँमा चाहिँ कसरी चुनावी तयारीको बारेमा लागि पर्नु भएको छ, कस्तो छ त माहौल? अब यस्तो छ, अब नयाँ दलको हिसाबले अब तपाईँलाई एउटा कुरा म भनौँ, हामी पार्टी फोड्ने, पार्टी विभाजन भन्दा पनि यो एउटा विद्रोह हो। विद्रोह के को निम्ति हो भन्दाखेरि हामीले विधि पद्धति र सिद्धान्तमा पार्टीलाई अगाडि बढाउनको निम्ति जुन खालको एउटा दक्षिणपन्थी अवसरवादको र व्यक्तिवादको जुन विकास हुँदै गयो पार्टीभित्र, त्यसले एउटा चाहिँ नयाँ खालको र चाहिँ अत्यन्तै कम्युनिस्ट आन्दोलनलाई धाराशायी गर्ने खालको, कम्युनिस्ट आन्दोलनलाई विसर्जनवादतिर लैजाने खालको चाहिँ एउटा परिस्थिति निर्माण भयो। त्यो निर्माण भइसकेपछि हामीले पार्टीमा विद्रोह गरेका हौँ र यस्तो विद्रोह हाम्रो पार्टीमा विगतमा पनि भएको छ। 2014 सालमा दोस्रो महाधिवेशनमा डाक्टर केशवजङ रायमाझी पार्टीको महासचिव हुनुभयो। पार्टीको महासचिव 14 सालमा भइसकिसकेपछि 15 सालमा आम निर्वाचन भयो र त्यति बेला 109वटा निर्वाचन क्षेत्र थियो। त्यसमध्येमा 74 स्थान नेपाली कङ्ग्रेसले लिएर चाहिँ 2/3 मत सरकार बनायो। हाम्रो पार्टीले पनि 4वटा सिट ल्यायो, नेकपाले पनि 4 सिट लिएर आएर प्रतिनिधि सभा प्रतिनिधित्व गर्यो। त्यसको अध्यक्ष को हुनुहुन्थ्यो, सभा महासचिव को हुनुहुन्थ्यो भन्दाखेरि केशवजङ रायमाझी हुनुहुन्थ्यो हाम्रो नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट। पुष्पलालहरू बाहिर हुनुहुन्थ्यो, उहाँ महासचिव हुनुहुन्थ्यो र महासचिव केशवजङ रायमाझीले धन्य पार्टीलाई लगेर राजा महेन्द्रको पाउमा चढाउने गरी कम्युनिस्ट पार्टीलाई विसर्जन गर्ने गरी, विघटन गर्ने गरी चाहिँ उहाँले योजना बनाउनु भयो र चाहिँ पञ्चायतलाई समर्थन गर्नुभयो। 17 सालमा जब पञ्चायत अथवा नेपालमा बहुदलीय व्यवस्थालाई कु गरेर राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गर्नको निम्ति जुन एउटा चाहिँ कदम चाले, त्यसको समर्थन गरेर अनि नेपालको कम्युनिस्ट आन्दोलनलाई विघटन गर्ने तहमा पुर्याउने गरी चाहिँ केशवजङ रायमाझी अगाडि आउनुभयो। त्यति बेला पार्टीमा पुष्पलाल, मनमोहन लगायत, तुलसीलाल अमात्य लगायत उहाँहरूले विद्रोह गर्नुभयो र पार्टी बचेको। आज हामीले कम्युनिस्ट पार्टी यहाँ पुर्याएका छौँ नि। यो कम्युनिस्ट पार्टी यदि 17 सालमा दरभङ्गा प्लेनमबाट यदि विद्रोह नभएको भएदेखि कम्युनिस्ट पार्टी विसर्जनको अवस्थामा, विघटनको अवस्थामा पुग्थ्यो। विगतमा पनि भएको छ। त्यसपछिका कुरा हेऱ्यो भने 2028 सालमा झापा विद्रोह पनि त्यसैको एउटा रूप हो। त्यो मात्रै होइन, पछिल्लो कालमा 2051 साल फागुन 2 गते जुन नेकपा माओवादी केन्द्रले एउटा विद्रोहको एउटा चाहिँ जनयुद्धको चाहिँ घोषणा गर्यो, त्यो पनि एउटा रूप हो। यसरी चाहिँ विभिन्न समयमा कम्युनिस्ट आन्दोलनलाई बचाउनको निम्ति यस्ता विद्रोह भएको छन्। त्यही विद्रोह अन्तर्गत अहिले हामीले चाहिँ नेकपा एमालेमा विद्रोह गर्ने बाध्यता रह्यो र बाध्यतावश विद्रोह गरेर अहिले अर्को पार्टी बनेको छ र यो पार्टी चाहिँ हो तपाईले भने जस्तो सुरुवातमा छ, तर
राष्ट्रिय पार्टीको रूपमा, चावडा राष्ट्रिय पार्टीको रूपमा चाहिँ यो पार्टी स्थापित छ। हामी सामान्य खालको राष्ट्रिय पार्टी नभएको अवस्थामा छैनौँ। नेकपा एकीकृत समाजवादी अहिले राष्ट्रिय पार्टी हो भनेपछि राष्ट्रिय पार्टीको हैसियतले हामीले सबै कामहरू अगाडि बढाएका छौँ। निर्वाचन आयोगले हामीलाई त्यही खालको मान्यता दिएको छ, सरकारले पनि त्यही खालको मान्यता दिएको छ र इभन पब्लिकमा जानुभयो, जनतामा जाँदाखेरि पनि अब जसले चाहिँ राजनीतिक रूपमा चाहिँ विश्लेषण गर्छ, जो एउटा राजनीतिक रूपमा आफूलाई उभिएको छ र सच्चा कम्युनिस्टको हैसियतले जो मान्छे उभिएको छ र विधि पद्धति सिद्धान्तलाई अङ्गीकार गर्नुपर्छ, आत्मसात गर्नुपर्छ भन्ने मार्क्सवाद लेनिनवादलाई चाहिँ मार्गदर्शक सिद्धान्त मान्ने कुनै पनि व्यक्तिहरू हामीसँग टाढा हुनुहुन्न, नजिक हुनुहुन्छ र हाम्रो सङ्गठनबाट काम गर्नुभएको छ। र अहिले म तपाईँलाई भनौँ, हामी सुरुमा म त अब एकताको पक्षमा लागेको मान्छे हो। हाम्रो यो नेकपा एकीकृत समाजवादी 2078 सालको भदौ 9 गते प्रमाणपत्र पायो यो निर्वाचन आयोगबाट। म 7 गते भदौ 7 गतेसम्म पनि एकताको निम्ति हाम्रो त्यति बेला अब नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओली अब प्रधानमन्त्रीबाट हटिसक्नु भएको थियो र उहाँका म र रघु पन्त पौनी 12 बजेसम्म अझै पनि पार्टी एकता गरौँ, कारबाही फुकुवा गर्नुहोस्, माधव नेपाल लगायत 14 जनालाई कारबाही गरिएको कारबाही फिर्ता गरिदिनुहोस् अनि माधव नेपाललाई कुनै त्यस्तो एउटा ठाउँ दिनुहोस् काम गर्ने र तपाईँले अब पार्टी एकता गरेर लैजानुहोस्। हामीले केही कन्साइन, मैले त अब चाहिँ माधव नेपाललाई नसोधिकन त म वार्तामा जाने गर्थिनँ। म धेरैपल्ट राष्ट्रपतिलाई पनि भेटेको छु। मैले चाहिँ प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री हुँदाका बखतमा र चाहिँ अध्यक्ष हुँदाखेरि पनि अन्तिममा म भदौ 7 गते 9 गते भदौ पार्टी विभाजनको प्रमाणपत्र आयो, तर 7 गते राति पौनी 12 बजेसम्म म र रघु पन्त केपी ओलीका थियौँ। म त्यसरी एकताको निम्ति लागेको मान्छे हो, तर सकिएन, पार्टी विभाजन भयो। र मैले अहिले चाहिँ सुरुमा मलाई चाहिँ लागेको थियो माधव कुमार नेपालको पार्टी जसरी नेकपा एकीकृत समाजवादी अगाडि बढेको छ, अब यसभित्र चाहिँ अब भोलि कस्तो कुन रूपले जाला। हामीले 54 सालमा पनि पार्टी विभाजनको चाहिँ एउटा पीडा अथवा त्यो खालको अनुभव हामीले लिएका हौँ। तर अहिले के देखेँ भन्दाखेरि चाहिँ म दिन प्रतिदिन माधव नेपालको बढ्दो नेकपा एकीकृत समाजवादीको सङ्गठनमा मान्छेहरूको आबद्ध हुने कुरा, यसप्रति मान्छे आफ्नो चाहिँ राय राखेर प्रवेश गर्ने कुरा दिन प्रतिदिन बढ्दो छ। अब कर्णालीको हेर्नुभयो भने पक्षमा हुँदा चाहिँ विभाजित हुने मोडमा चाहिँ कसरी आइपुग्यो त? होइन, यसमा के छ, यसको ठुलो लामो श्रृङ्खला छ। यस विषयमा म धेरै कुरा नराखौँ। अब के हुन्छ भन्दाखेरि पार्टीभित्र जो प्रमुख मान्छे हो, जो अध्यक्ष हो, उहाँको पहिलो भूमिका हुन्छ, अरूको हुँदैन भन्ने होइन, तर पहिलो भूमिका भनेको प्रमुखको हो। अब हाम्रो 9 महाधिवेशनमा 2071 सालको अषाढ महिनामा भएको थियो। 9 महाधिवेशनमा अध्यक्ष कमरेड केपी ओली त्यहाँबाट चाहिँ निर्वाचित हुनुभयो। त्यसपछि आएर धेरै कुराहरू अगाडि बढ्दै गए र 2074 सालको निर्वाचनमा हामीले नेकपा माओवादी केन्द्रसँग पनि चुनावी तालमेल गऱ्यौँ। 2074 सालको आश्विन 17 गते हाम्रो तालमेल भएको थियो र त्यसपछि निर्वाचन 2074 सालको मक्सिर 21 गते सम्पन्न भयो र त्यसपछि हामीले 2/3 मतको धन्ने सङ्ख्या पुर्यायौँ र प्रधानमन्त्री केपी ओलीलाई बनाइसकेपछि केपी ओली हाम्रो अध्यक्ष कमरेडले नेकपा एमालेको अध्यक्षले अब पार्टी एकताको निम्ति पनि प्रस्ताव गर्नुभयो र पार्टी एकता गर्दाखेरि चाहिँ उहाँले त्यति बेला पनि अरू राजनीतिक पार्टी नेताहरूसँग जस्तो अब माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायत अरू कसैलाई पनि नसोधिकन चाहिँ एकाएक चाहिँ एकता भयो। अब ठिक थियो, तिनीखेरि चाहिँ हामी पनि किन खुसी थियौँ भने पार्टी एकता हुँदाखेरि त्यसले कम्युनिस्ट आन्दोलनलाई सघाउनै पुग्छ, त्यसले राम्रै गर्छ। त्यस कारण चाहिँ पार्टी एकता भयो, ठिक भयो। अब नेपालको कम्युनिस्ट आन्दोलनले अब चाहिँ एउटा नयाँ रूप लियो र यो अत्यन्तै एउटा उत्कृष्ट अवस्थामा पुग्यो। हाम्रो भोटको हिसाबले हामी धन्य 64% वामपन्थीहरूको भोट छ। अब यसलाई गोलबन्द गर्ने र मुलुकको समृद्धिको निम्ति, मुलुकको अग्रगमनको निम्ति, यो मुलुकलाई हामीले अब एउटा विकसित मुलुक बनाउनको निम्ति र हामीले संविधानमा व्यवस्था गरेको समाजवासन पुग्ने लक्ष्यलाई पुरा गर्नको निम्ति पूर्वाधार तयार गर्नुपर्छ। त्यो पूर्वाधार तयार गर्नको निम्ति यो सरकार अब अत्यन्तै सक्षम बन्छ भन्ने आशा हामीले गरेका थियौँ। तर पछिल्ला दिनहरूमा त्यसलाई जुन ढङ्गले एउटा सामूहिक निर्णय, एउटा पार्टीगत निर्णय, एउटा एक खालको चाहिँ संस्थागत हुनुपर्ने कुरामा चाहिँ कमी हुँदै गयो। कमी हुँदै गइसकेपछि अब एक्लो रूपमा चाहिँ हाम्रो अध्यक्ष कमरेडले, प्रधानमन्त्री कमरेडले चाहिँ आफूलाई कतिपय निर्णय गर्नुभयो।
त्यो निर्णयले पनि पार्टीका नेताहरूको बिचमा अलिकति मनोमालिन्य सुरु भयो र चाहिँ अब एकता गरिसकेपछि जुन ढङ्गले एकताको मर्म अनुसार अगाडि बढ्नु पर्यो बढ्न सकेन भनेर अब पुष्पकमल दाहाल प्रचण्ड कर्ण लगायतको पनि आपत्ति सुरु हुन थाल्यो। हुँदाहुँदै गइसकेपछि एक किसिमले चाहिँ अब माधव नेपाल तेस्रो वर्गीयतामा हुनुहुन्थ्यो, उहाँलाई हटाउने कुरा, अनि त्यसपछि त्यस्ता खालका चाहिँ मान्छेलाई अपमानित हुने गरी चाहिँ व्यवहार गर्ने कुराहरू, अनि सामूहिक निर्णय गरेर चाहिँ एउटा पार्टी पद्धतिमा जाने कुरामा पनि अब कम भएको चाहिँ हाम्रो नेताहरूले महसुस गर्नुभयो। त्यसपछि एक खालको चाहिँ परिस्थिति निर्माण भयो र त्यसपछि 2077 सालको पुस 5 गते जब संसद विघटन भयो, सुरुवात सबभन्दा बढी यो अवस्था पुग्नको निम्ति प्रमुख कारण भनेको त्यहाँबाट सुरु भएको देखिन्छ। कारण धेरै छन्। अनि त्यसपछि जब संसद विघटन भइसकेपछि हामीले संविधानमा एउटा कुरा लेखेका छैनौँ, यत्तिकै संसद विघटन गर्न पाउने व्यवस्था हामीले संविधानमा गरेका छैनौँ। म त संविधान सभाको सदस्य पनि हो र त्यसमा अझै म मसौदा कमिटीको सदस्य हो। स्वयं हाम्रो केपी ओलीज्यू उहाँ जति बेला चाहिँ संविधान सभाको सदस्य हुनुहुन्थ्यो, उहाँले दोहोऱ्याइ के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ हेर्नुहोस् है, हामी कुनै हालतमा पनि विगतमा हामीले संविधानमा संसद विघटन गर्ने व्यवस्था राख्यौँ, यसले गर्दाखेरि यो देशमा अस्थिरता आयो। गिरिजाबाबुले चाहिँ बहुमतको सरकार 2051 सालमा विघटन गर्नुभयो। त्यसपछिका घटनाक्रमहरू चाहे शेरबहादुर देउबा हेरौँ, चाहे त्यो बाबुराम भट्टराईसम्म आउँदाखेरि पनि संसद विघटन गरेको अनुभव हामीलाई छ र यसले चाहिँ नेपालमा राजनीतिक स्थिरता ल्याउनुको ठाउँमा राजनीतिक रूपमा त अत्यन्तै अस्थिरता सुरु भयो। त्यसकारण चाहिँ हामीले कुनै हालतमा पनि संसद विघटन गर्ने गरी प्रधानमन्त्रीलाई अधिकार दिने गरी व्यवस्था गर्न हुन्न भनेर उहाँ स्वयं केपी ओली भन्ने गर्नुहुन्थ्यो। त्यसै अनुसार हामीले संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नदिइकन हामीले संविधान लेखेका थियौँ। अहिले पनि तपाईँ हेर्नुभयो भने संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन। एउटा ठाउँ थोरै चर्के राखेको थियो भने यदि संसदै एकदम नरहने अथवा चाहिँ सरकार नबन्ने अवस्था आएको खण्डमा मात्रै धारा 76 को 5 मा अनि बहुमतको चाहिँ विश्वासको 6 मा विश्वासको मत लिने, विश्वासको मत नआए मात्रै अनि 7 मा गएर चाहिँ विघटन गरेर चाहिँ चुनावमा जाने व्यवस्था गरेका छौँ। तर यत्तिकै व्यवस्था छैन। जब संसद विघटन भइसकेपछि पार्टीभित्र ठुलो एउटा चाहिँ हलचल सुरु भयो, विद्रोह सुरु हुन थाल्यो। त्यसपछि अब दुई कित्तामा अब केपी ओली एक्लै यतापट्टि हुनुभयो, बाहिरपट्टि के हुनुभयो, माधव कुमार नेपाल, पुष्पकमल दाहाल, वामदेव गौतम, झलनाथ खनाल, भीमराव लगायतको टिम चाहिँ यो चाहिँ विघटन बेठिक भयो भनेर चाहिँ सडकमा उत्रियो। त्यसपछि त्यहीबाट सुरु भएको छ विघटनको सुरु। यो चाहिँ अहिले यो अवस्था आउनुमा चाहिँ जब त्यो विगतमा पनि पार्टीलाई जसरी संस्थागत चलाउनु पर्ने त्यो चलेन भन्ने कुरोमा चाहिँ अब बाहिर पनि त्यही खालको चाहिँ हामी सबैले अनुभूति गरेका थियौँ। जब संसद विघटन भएपछि मुख्य रूपमा चाहिँ यो विद्रोहको सुरुवात त्यहाँबाट भयो। त्यसपछि गएर त्यति भइसकेपछि के भयो, अब ध्रुवीकरण त भयो। अब केपी ओली एक्लै उहाँले चाहिँ अब एक किसिमले भन्नु भने मै नै हो, सबै कुरा मेरो निर्णय मान्नुपर्छ भन्ने ढङ्गले चाहिँ केपी ओलीले भन्नुभयो। त्यो कुरो चाहिँ अरू नेताले नमान्दाखेरि त्यहाँबाट विद्रोह सुरु हुँदै हुँदै गएर यो ठाउँमा आइपुगेको हो। र यो ठाउँमा आउनको निम्ति माधव नेपाल एक्लै आएको होइन। यसमा चाहिँ झलनाथ कमरेडको, वामदेव गौतमको अनि पुष्पकमल दाहालको सबैको एक खालको सल्लाहबाट यसलाई करेक्सन गरौँ भन्ने कुराबाट सुरु भयो। अब करेक्सन गर्ने कुरोमा चाहिँ अब हाम्रो यसभित्रका माधव नेपाल पक्षका चाहिँ साथीहरू अहिले 10 भाइ भनिन्छ, उहाँहरूको सबभन्दा एग्रेसिभ भूमिका थियो यो चाहिँ यो पार्टी विभाजनको निम्ति। हामी बरु चाहिँ म बरु पार्टी विभाजन गर्न हुँदैन, पार्टीमा चाहिँ मिलाएर लैजानुपर्छ। केपी कमरेड जसरी अध्यक्ष हुनुहुन्छ उहाँले पनि सम्हाल्नुपर्छ, सबैलाई समेल्नुपर्छ र चाहिँ हामी झगडा गर्ने होइन भन्दाखेरि चाहिँ अष्टलक्ष्मी साकेको सबभन्दा चर्को स्वर हुन्थ्यो। मुख्यमन्त्री नदिएको रिसमा हो कि अथवा केमा हो। यो भीमरावको त्यस्तै हुन्थ्यो, अर्को पार्टी दर्ता गरेर ठिक्क पर बस्नुपर्छ भन्ने उहाँहरूको भनाइ हुन्थ्यो। सुरेन्द्र पाण्डेको त लगभग त्यही कुरामा सहमत भएर पार्टी दर्ता गर्नको निम्ति मान्छे पनि विधान तयार भएको थियो। अहिले मान्नुहुन्छ भनेदेखि चाहिँ हाम्रो चाहिँ साथीहरू अहिले नेकपा एमाले बस्नु भएको छ, माधव कुमारले पेश गरेको विधान उहाँहरू जो अहिले चाहिँ 10 जना बस्नुभयो नि त्यसमध्येका केही साथीहरू तयार गरेको विधान अहिले माधव नेपालले निर्वाचन आयोगमा पेश गर्नुभएको। यसरी चाहिँ के भयो भने माधव नेपाललाई पनि तपाईँ खुट्टा नकपाउनुहोस्, तपाईँको मुटो बलियो गर्नुहोस्, केपीसँग जुझ्नुपर्छ, भिड्नुपर्छ भनेर जहिले पनि हामी चाहिँ त्यसको विपक्षमा मिलाएर जानुपर्छ, अलि लिबरल बन्नु होला, अलि लोयल बन्नु होला केपीसँग भन्ने। तर उहाँहरू के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ माधव नेपाललाई चाहिँ धेरै बलियो बनाएर पठाउनुहुन्थ्यो वार्ता गर्दा, छलफल गर्दाखेरि पनि।
त्यो कारणहरू पनि सबै मिल्दै गइसकेपछि अन्तिममा के भयो भने केपी ओलीले माधव नेपाललाई कारबाही गर्ने कुरा अनि त्यसपछि गएर पार्टीभित्र अरू खालका चाहिँ सामाजिक निर्णय नगर्ने कुरा, सामूहिक निर्णय नगर्ने कुरा, त्यो सामूहिक निर्णय भनेको कम्युनिस्ट पार्टीको मुख्य एउटा चाहिँ नर्म्स हो है, एउटा हामीले गर्नुपर्ने एउटा चाहिँ सिद्धान्तको रूपमा त्यो हो। तर त्यो भएन। त्यो नहुँदाखेरि चाहिँ बिस्तारै के भइदियो, यो विद्रोह हुन पुग्यो। र माधव नेपाल त अन्तिममा के भइदियो भनेदेखि अब मैले नै 78 सालको भदौ 7 गते राति पौनी 12 बजेसम्म बस्दाखेरि अब माधव नेपाललाई पार्टीभित्र ल्याउने खालको मैले केपी ओलीको चाहिँ भावना सोच देखिनँ। अब नदेखिसकेपछि अब उहाँसँग चाहिँ बाहिर पछि लागेको भनौँ अथवा एक खालको चाहिँ समूह सामूहिक रूपमा हिँडेको साथीहरू पनि अब चाहिँ फर्कन सक्नु भएन। अब जब त्यहाँ भित्र छिर्ने ठाउँै नभइसकेपछि माधव नेपाल बाध्य भएर यो विद्रोह बाध्यता हो, यो विद्रोह मुलुकको चाहिँ कम्युनिस्ट आन्दोलन जोगाउनको निम्ति र पार्टीलाई विधि पद्धतिमा चलाउनको निम्ति यो गरिएको। अहिले पनि एमाले नेता घनश्याम भूषाल लगायतकाले चाहिँ पार्टी एकता गर्नुपर्छ भनेर हिँडिरहनु भएको हुँदाखेरि कम्युनिस्टहरू एकता हुने र सहकार्य गर्ने सम्भावना चाहिँ तपाईँ कतिको देख्नुहुन्छ? अब यसमा त के छ भने एकता हुने कुरा सहकार्य हुने कुरामा कुनै त्यो असम्भवै छैन। हजुर। तब हिजो हेर्नुभयो भनेदेखि माधव कुमार नेपाल, केपी ओली, झलनाथ खनाल, वामदेव गौतम नेकपा एमालेको चाहिँ एउटा नेता हुनुहुन्थ्यो र चाहिँ पुष्पकमल दाहाल लगायतको अर्को टिम चाहिँ नेकपा माओवादी केन्द्र थियो। त्यति बेला चाहिँ साँच्चै भन्नुहुन्छ भने केपी ओली र पुष्पकमल दाहालको चाहिँ मुखामुख पनि हुन गाह्रो पर्थ्यो। त्यति चाहिँ तिक्तता थियो, त्यति दूरी टाढा थियो। तर एकाएक के भयो, 77 सालको असोज 17 गते पार्टीमा एकता नै पार्टीमा तालमेल गरेर चुनाव लडौँ भनेर चाहिँ उहाँहरूले प्रस्ताव राख्नु तालमेल भयो। अनि 2077 सालको 74 साल त्यो 77 साल 2074 सालको असोज 17 गते पार्टी तालमेलमा गएर चुनाव लड्यो। 74 सालको मक्सिर 21 गतेको चुनावमा हामीले बहुमत ल्यायौँ तालमेलबाट र 2075 सालको जेठ 3 गते एकाएक नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकता भयो। जुन व्यक्तिसँग मुखामुख हुन पनि गाह्रो थियो तर मिल्नुभयो त। राजनीतिमा असम्भावना भनेको त हुँदैन त। त्यसकारण चाहिँ यो असम्भावना भन्ने कुरा चाहिँ रहँदैन। मुलुक त्यो एउटा मात्रै त्यसभित्र के हुनु पर्यो भन्दाखेरि चाहिँ मुलुकको हितको निम्ति, नेपाली जनताको हितको निम्ति हुनु पर्यो। यो स्थानीय तहको चुनावभन्दा अगाडि नै सहकार्य हुने सम्भावना होइन। यस्तो हुन सम्भावना केही थाहा छैन। अहिलेको आजको घडीमा हेर्नुहुन्छ भनेदेखि चाहिँ एकता र चाहिँ तालमेलको सम्भावना देखिन्न। आजको घडीमा छैन। हामी गठबन्धनमा छौँ। के गठबन्धन पनि एउटा बाध्यता हो। फेरि तपाईँले गठबन्धन लो कम्युनिस्ट पार्टीको सांसदहरूले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको निम्ति शनाखत गरे भन्ने आएको छ नि। त्यसका विभिन्न कारण छन्। यदि यो गठबन्धन नभएको भएदेखि हाम्रो संविधान धरापमा पर्थ्यो। संवैधानिक व्यवस्था नभएका कुराहरू चाहिँ जब गरिए राज्यको प्रमुखबाट अनि त्यसपछि गएर बाध्यता भयो। कतिपयले त भनिरहेको छन् नि तपाईँको सङ्गठन चाहिँ कमजोर भएको कारणले चाहिँ यो गठबन्धनलाई चाहिँ जोड दिएको भनिन्छ। अझ तपाईँहरू त चुनाव सार्ने पक्षमा नै हुनुहुन्छ भन्ने होइन। चुनाव सारेर कसैले सार्न सक्दैन। एउटा हाम्रो चाहिँ नेपाली भनाइ छ राजदैव भन्छ। राज्यको कुनै खालको अवस्था सिर्जना भयो, कुनै विग्रह कुनै खालको अवस्था सिर्जना भयो भने अथवा दैव भनेको चाहिँ प्राकृतिक कुनै खालको, जस्तो अब कोरोनाकै कुराको त्यो प्राकृतिक कुरा भयो। यस्तै यस्तै आयो भने सर्न सक्ला, नभएदेखि चुनाव सर्दैन। हामी त अब त्यो विधि पद्धतिमा हिँड्नको निम्ति यत्रो विद्रोह गरेका छौँ भनेदेखि हामीले चाहिँ चुनाव सार्छौँ। हामीले चाहिँ हाम्रो संविधानलाई, हाम्रो कानुन ऐन कानुनलाई मिच्छौँ मिच्दैन। अब कुनै खालको परिस्थिति निर्माण भयो, सर्वोच्चमा कुनै खालको अरू परिस्थिति निर्माण गरिदियो भनेदेखि सर्वोच्चले कुनै आदेश जारी गर्यो भने छुट्टै कुरा होला, नभएदेखि चुनाव सर्दैन। र अब तपाईँले भनेको एउटा कुरा के हो भनेदेखि चाहिँ अब हाम्रो चाहिँ हो, अब हिजो नेपाली कङ्ग्रेसले पटक पटक चुनाव लड्यो, उसको मत कति हो त्यसले एउटा हैसियत कायम गरेको देखिन्छ। नेकपा माओवादीले पनि त्यो खालको चाहिँ आफ्नो स्थान कायम गरेको देखिन्छ। त्यसै गरी नेकपा एमाले हिजोदेखि हामी संयुक्त सँगै थियौँ, आफ्नो हैसियत होला। तर नेकपा एमालेको र नेकपा माओवादी नेकपा एकीकृत समाजवादीको अहिले चाहिँ यो चाहिँ विद्रोहपछि विभाजनपछि अब दुवैको आकलन थाहा छैन कति के छ भनेको, को बलियो छ भन्ने कुरो हामी त देखेका छौँ। कर्णाली जानुभयो भनेदेखि के छ, कर्णालीमा नेकपा एकीकृत समाजवादी माधव नेपालको पक्ष बलियो छ।
जुम्लामा 63 जनाको जिल्ला कमिटीमा 60 जना चाहिँ नेकपा एकीकृत समाजवादी माधव कुमार नेपालको पक्षमा उभिए। डोल्पादेखि लिएर तपाईँ चाहिँ सल्यानसम्म आउनुभयो भने सबै त्यस्तै पाउनुहुन्छ। त्यस्तै गरी सुदूरपश्चिम जानुभयो भने त्यहाँ पनि अधिकांश प्रदेश सदस्यहरू, जनप्रतिनिधिहरू, केन्द्रीय सङ्घीय सांसदहरू माधव नेपालको पक्षमा नेकपा एकीकृत समाजवादीमा छ। प्रदेश नम्बर 2 मा जानुभयो भने त्यो अवस्था देखिन्छ। भनेपछि अब कहीँ कहीँ अलिकति कम्युनिटी होला, तर चाहिँ धेरै ठाउँमा के छ भने उहाँहरूको चाहिँ सुरुदेखि नै नेकपा एकीकृत समाजवादीलाई समर्थन गर्ने र त्यो सङ्गठनमा आएर बस्ने काम चाहिँ गर्नुभएको छ। त्यहाँ कमजोर चाहिँ अब छैन। अब भर्खर सुरुवातीमा चाहिँ अब अलि कति त्यो तै अर्गनाइजेसनको हिसाबले अब गर्न त गरिरहनु भएको छ। तर अब के हो भने एउटा मैले सुरुमै भनेको थिएँ, हिजोभन्दा आज चाहिँ नेकपा एकीकृत समाजवादीको सङ्ख्या बढ्दो छ। हिजो हामीले जे सोचेका थियौँ त्योभन्दा फरक ढङ्गले चाहिँ साथीहरूको यो पार्टीमा आएर समाहित हुने र यो यिनै पार्टी माधव नेपालको एउटा चाहिँ शैली, उहाँको चाहिँ काम गर्ने तरिका र चाहिँ पार्टीलाई विधि पद्धति, कम्युनिस्ट आचरण, कम्युनिस्ट सिद्धान्त अनुसार चलाउनुपर्छ भन्ने उहाँको सोच हो। त्यसप्रति सबैको आकर्षण छ र अब यो देशमा कम्युनिस्ट आन्दोलन बचाउनको निम्ति माधव नेपालको आवश्यकता छ भन्ने कुरो विगतमा पनि मान्छेहरूले भनेको कुरा हो। अहिले पनि त्यो कुरा भनेका छन् र उहाँले जुन खालको चाहिँ नेतृत्व गर्ने मौका पाउनुभयो, 14-15 वर्ष उहाँ चाहिँ महासचिव हुँदाखेरि पार्टीलाई विधि पद्धतिमा चलाउनु भयो। एउटा कार्यालयमा हाम्रो चाहिँ बल्खुको केन्द्रीय कार्यालयमा एकजना कुनै कर्मचारी, तल्लो तहको कर्मचारी निर्णय नियुक्ति गर्न पर्यो भने पनि उहाँले केन्द्रीय कमिटीको अथवा सचिवालयमा बैठकमा राखेर निर्णय गराएर चाहिँ उहाँले नियुक्ति गर्नुहुन्थ्यो। त्यो सबै नियुक्तिमा उहाँको के थियो, पार्टी पद्धतिमा जान्थ्यो, पार्टीको निर्णयबाट गरिन्थ्यो र अहिले पनि उहाँको त्यही नै हो। उहाँ पार्टी चलाउने कुरा भनेको अब भन्छन् हाम्रो कम्युनिस्ट पार्टीमा सामूहिक नेतृत्व, व्यक्तिगत जिम्मेवारी भन्छ। जिम्मेवारी त व्यक्तिले लिनु पर्यो, त्यो काम जिम्मा लिएपछि, तर नेतृत्व सामूहिक हो है। हजुर, यो भनिरहँदा कुनै व्यक्तिगत नेतृत्वबाट चाहिँ कम्युनिस्ट पार्टी चल्दैन। एउटा मात्रै व्यक्तिले कम्युनिस्ट पार्टी चलाउन सक्दैन र कम्युनिस्ट पार्टीको सिद्धान्तले पनि सामूहिक नेतृत्व भन्छ। कतिपय विषयहरूलाई चाहिँ पार्टीमा निर्णय गरेर मात्रै लागू गर्नुपर्ने भन्छ। त्यसकारण चाहिँ यसमा चाहिँ माधव नेपाल धेरै माथिल्लो तहको र हिजो चाहिँ कम्युनिस्ट आन्दोलनलाई बचाउनको निम्ति माधव नेपालको ठुलो भूमिका छ। आज जतिसुकै भने पनि होला, कतिपय विद्रोहका कुराहरू आए, तर उहाँ जब 50 सालमा मदन भण्डारीको हत्या भइसकेपछि पार्टीको महासचिव हुनुभयो। महासचिव भइसकेपछि उहाँले मदन भण्डारीले 5औं महाधिवेशन 49 सालमा ल्याएको कार्यक्रम जनताको बहुदलीय जनवाद, अब कम्युनिस्ट पार्टीभित्र पनि बहुदलीय प्रतिस्पर्धा, एउटा लोकतान्त्रिकरण हुनुपर्छ भन्ने कुरोमा चाहिँ 5औं महाधिवेशन निर्णय गर्यो। तर त्यो लागू गर्न नपाउँदै मदन भण्डारीको हत्या भयो र माधव कुमार नेपाल त्यहाँ महासचिव बन्नुभयो। उहाँले के गर्नु भन्दाखेरि चाहिँ कार्यक्रमको रूपमा आएको यो जनताको बहुदलीय जनवादलाई कार्यक्रमबाट सिद्धान्तको रूपमा, सिद्धान्तबाट मार्गदर्शक सिद्धान्तको रूपमा चाहिँ पुर्याइदिनु भयो। त्यसले के गर्यो भन्दाखेरि चाहिँ पार्टी सङ्गठन त्यति बेला कमजोर नै थियो, हामी सङ्ख्या पनि कम थियौँ। त्यसपछि हेर्नुभयो भने पार्टी सङ्ख्याको वृद्धि हेर्नुहोस्, झन्डै 6 लाख पार्टी सदस्य माधव नेपाल हुँदाखेरि यो देशमा थिए कम्युनिस्ट पार्टीका सदस्यहरू। त्यसले के गर्यो भने जनताको बहुदलीय जनवादको विपक्षमा पनि पार्टीभित्रै नेताहरू हुनुहुन्थ्यो, तर माधव नेपाल यो जनताको बहुदलीय जनवादको पक्षमा रहेको कारणले अब कतिपय बुद्धिजीवीहरू, बौद्धिक क्षेत्रका मान्छेहरू, व्यावसायिक क्षेत्रका मान्छेहरू, राजनीतिक चेतना भएका मान्छेहरू अब नेकपा एमाले लोकतान्त्रिकरणमा रूपान्तरित भयो। त्यसकारण चाहिँ यो पार्टीको पछाडि लाग्नुपर्छ भनेर धेरै मान्छे हाम्रो पार्टी पछाडि आए। तब 51 सालको चुनाव हेर्नुभयो भनेदेखि 51 सालको चुनावमा हामी चाहिँ लार्जेस्ट पार्टी बन्यौँ संसदभित्र। त्यो बेला को थियो? माधव कुमार नेपाल त्यति बेलाको महासचिव हुन्थ्यो। 56 सालको निर्वाचन हेर्नुभयो भने पार्टी विभाजित थियो, तर पार्टी विभाजित भए पनि माधव नेपाल महासचिव हुँदाखेरि अब जब चुनाव भयो, चुनावमा 27,74,000 भोट एमालेको आयो। फुटेर गएको वामदेव गौतमको भोट चाहिँ 5,57,000 आयो। उहाँ पनि एमालेमै हुनुहुन्थ्यो पहिला, 2 वर्ष पहिला फुट्नु भएको थियो, 1.5 वर्ष पहिला। तर सङ्गठन त बन्या रहेछ नि त। हिजो हामीले 51 सालमा 51 सालको भोट भनेको हाम्रो जम्मा 23 लाख थियो।
त्यसबाट 27-28 लाख पुग्यो भनेपछि माधव नेपालको त्यो खालको भूमिका रह्यो र त्यो भूमिकाको कारणले अहिले पनि मान्छेको हेर्ने दृष्टिकोण के छ भने त्यसपछिका दिनहरूमा पनि अब भन्दाखेरि के भनिन्छ भनेदेखि 64 सालको निर्वाचन माओवादीले जितिसकेपछि अनि त्यो भोट चाहिँ माधव नेपाल ल्याउन सकेन भनेर आरोप लगाउने उहाँले एउटा नैतिकता देखाएको जब चाहिँ महासचिव 15 वर्षको महासचिव हुनुहुन्थ्यो 15 वर्षको महासचिवले जब चाहिँ केही सिट कम आइसकेपछि मैले एउटा नैतिकता देखाउनुपर्छ कम्युनिस्ट पार्टीको नेताले नैतिकता देखाउनुपर्छ हिजो मैले 56 सालको चुनावमा पार्टी फुट्दाखेरि पनि धन्य 28 लाख भोट ल्याएको थिएँ तर अहिले चाहिँ भोट घट्यो 20 लाखमा पुग्यो त्यस कारण चाहिँ मैले माओवादीको कारणले गर्दाखेरि हामी घटेका हौँ समानुपातिकमा कमी थिएन तर पनि उहाँले राजीनामा दिनुभयो हजुर यो स्थानीय तहको चुनावलाई लिएर चाहिँ तपाईहरु गठबन्धनलाई नै जोड दिइरहनु भएको छ भन्ने बहस सुनिएको छ तपाईहरुले चाहिँ के नेपाली कांग्रेस माओवादी केन्द्रसँग चाहिँ तालमेल गर्ने कोसिसमा हुनुहुन्छ तपाईहरु कोसिस होइन हाम्रो त एक खालको चाहिँ निर्णय जस्तो बनिसकेको छ आज 3 दिन पहिला बसेको बालोटारको बैठक यो चाहिँ गठबन्धनको बैठकले पनि त्यो निर्णय गरेको छ र अब चाहिँ अहिलेको आवश्यकता हो किन भन्दाखेरि चाहिँ हामीले यो मुलुकमा राजनीतिक स्थिरताको निम्ति हामीले अझै पनि एकताको आवश्यकता छ हिजो पनि हामीले चाहिँ 2046-47 को जनआन्दोलन हेर्नुभयो भने नेपाली कांग्रेस वाम गठबन्धन वामपन्थीहरू र अरू शक्ति मिलाई हामीले चाहिँ यो देशमा बहुदलीय व्यवस्था ल्याएका थियौँ हिजो पनि हामीले गठबन्धन गरेका थियौँ 2046-47 को 46-47 को जनआन्दोलनमा हामी गठबन्धन नगरेको भएदेखि यो देशमा बहुदलीय व्यवस्था ल्याउन सक्थेनौँ हामीले ल्यायौँ त्यसपछि फेरि पनि लगत्तै आउनुहोस् 62-63 को जनआन्दोलनमा पनि हामीले सबै राजनीतिक पार्टीहरू गठबन्धन गरेका थियौँ नेपाली कांग्रेस नेकपा एमाले जनमोर्चा लगायतको सम्पूर्ण हामीले चाहिँ माओवादी समेत अब चाहिँ त्यति बेला भूमिगत थियो माओवादी तर पनि गठबन्धनमा आएको थियो हामीले त्यति बेला गठबन्धन गरी यो देशमा गणतन्त्र ल्याएका थियौँ भनेपछि हिजो गठबन्धन भएको छैन के को निम्ति भएको छ भने यो मुलुकको हितको निम्ति नेपाली जनताको हितको निम्ति यो चाहिँ गठबन्धन गरिएको अहिलेको गठबन्धन पनि त्यही हो हामीले यो देशमा जबसम्म राजनीतिक स्थिरता हुन तबसम्म हामी संयुक्त सरकार अथवा संयुक्त रूपमा चाहिँ राजनीतिक पार्टीहरू चाहिँ एक हुनैपर्छ गठबन्धन गर्नैपर्छ अहिलेको आवश्यकता भनेको पनि के रह्यो मुलुकको राजनीतिक स्थिरताको निम्ति यो देशमा संविधान कुल्चिने यो भत्किने भन्ने डर छ त्यो बचाउनको निम्ति र हामीले 70 वर्ष लामो लडाईँ लडेर ल्याएको यो संघीय लोकतान्त्रिक गणतन्त्र हामीले त्यसको रक्षाको निम्ति र त्यसको सम्वर्धनको निम्ति हामीले 2072 आश्विन 3 गते यत्रो लामो समयसम्म लडेर यो संविधान सभा मार्फत संविधान बनायौँ तर संविधानमा चाहिँ कुल्चने त्यसलाई चाहिँ अवज्ञा गर्ने त्यसलाई खारेज गर्ने खालको समेत यसलाई चाहिँ ध्वस्त पार्ने समेत चाहिँ प्रयत्न भएको चाहिँ शङ्का देखियो त्यसपछि अहिले एकता भएको र गठबन्धन भएको त्यस अहिलेको आवश्यकता भनेको चाहिँ गठबन्धन यो भनिरहँदा चाहिँ कांग्रेसका केही नेताहरूले वा महामन्त्री गगन थापाले पनि भनिरहनु भएको छ हामी गठबन्धन वा तालमेल नगरिकन यो चुनावमा चाहिँ तालमेल नगरिकन पनि हामी बलियो छौँ भनिरहँदाखेरि चाहिँ तपाईहरु चाहिँ कतिको सम्भावना आजको बलियो छौँ भनेर तपाईहरुले 2074 साल मक्सिर 21 गते भएको निर्वाचन हेर्नुभयो भने नेपाली कांग्रेसले 23 सिट ल्याएको प्रत्यक्षमा बलियो को छ के छैन भन्ने कुरो हिजो 48 सालमा बहुमत ल्याएको पनि हो 56 सालको निर्वाचनमा पनि बहुमत ल्याएकै हो तर 74 को चुनावमा त 22 सिटमा झर्यो त कति बोलको 23 सिटमा झर्यो त बलियो कमजोर भन्ने कुरा होइन राजनीतिमा मुलुकको आवश्यकता हो त्यति बेलाको तात्कालीन परिस्थिति हो अहिले परिस्थिति भनेको त्यो उहाँहरूले चाहिँ कसरी भन्नुहोस् थाहा छैन एक आधजना नेताको मैले सुनेको छु मैले धेरैको त सुनेको छैन म पनि त्यो कहिले चाहिँ त्यो छलफलहरूमा कतै छेउकुनामा बसेर कुरा गर्ने सुन्ने मौका मैले पाउँछु तर अधिकांश र माथिल्लो तहको नेताहरू गठबन्धन तोड्न हुन्न गठबन्धनबाट यो चुनाव र संघीय चुनाव लड्नुपर्छ भनेर भनिरहनु भएको छ त्यहाँसम्म पुग्छ यसमा कसैले दुविधा नल्याउँछ स्थानीय चुनाव मोडालिटी फरक हुन्छ स्थानीय चुनावको मोडालिटी अथवा गठबन्धनको अब छलफल के चलेको छ भने 11वटा चाहिँ यो उपमहानगरपालिका र चाहिँ 6वटा महानगरपालिकामा केन्द्रबाट विभाजन गर्ने सिटहरू चाहिँ गठबन्धनले टुङ्गो लगाउने तलको निम्ति हामीले जिल्लामै संयन्त्र बनाउने हाम्रो चाहिँ जो जति पार्टी छन् 5वटा पार्टी हो अब जनमोर्चाले अस्तिको चाहिँ एउटा कार्यक्रममा चाहिँ पछाडि हटेको छ तर चुनावमा चाहिँ मलाई लाग्छ ऊ पनि तालमेलमा यही चाहिँ गठबन्धनमै रहन्छ 5वटा पार्टीका सदस्यहरूको एउटा गठबन्धनको संयन्त्र बनाउने त्यसैले प्रत्येक जिल्लामा स्थानीय तहमा कसलाई चाहिँ मेयर बनाउने कसलाई उपाध्यक्ष बनाउने कसलाई अध्यक्ष बनाउने कसलाई वडा सदस्य बनाउने कसलाई वडा अध्यक्ष बनाउने भनेको टुङ्गो लगाउँछ
त्यसरी चाहिँ जाने गरी एक खालको मोडालिटी तयार भएको छ। त्यसमा चाहिँ अब कसैले पनि दुविधा नराखे हुन्छ। केही साथीहरू बोल्नु भएको छ, बोलेकोले केही अर्थ रहँदैन। हजुर, अहिले तपाईँहरू पनि सरकारमा हुनुहुन्छ, सरकारमा रहँदा पनि जनजीविकाका विषय यी त अनगिन्ती छन् नि समस्याहरू, खोइ यसलाई सम्बोधन गर्न सक्नु भएको छैन। अब हो, हेर्नुहोस्, अब यसमा चाहिँ हामी दुःखी छौँ। म त अब मेरो त अब एउटा मात्रै चाहिँ कुरा छ। अब हामीले राजनीतिक मागहरू, राजनीतिक जे खालको निर्णयहरू गर्न पर्ने ठाउँमा हामी निर्णय गरिसक्यौँ। हाम्रो मागहरू पुरा भइसक्यो, राजनीतिक माग पुरा भइसकेका छ। हामीले चाहिँ गणतन्त्र ल्यायौँ, संविधान सभा मार्फत ल्यायौँ। अब हामीले चाहिँ धेरै कुराहरूको सेटलमेन्ट गरिसकेका छौँ। अब मात्रै कुरा के हो भने यो देशको विकास हो, यो देशको समृद्धि हो, यो मुलुकको अग्रगमन हो। संसार कहाँ पुगिसक्यो हेर्नुहोस् त, कति ठुलो चाहिँ एउटा फड्को मारेको छ संसारले। हामी अझै पनि त्यो ठाउँमा पुग्न सकेनौँ। हाम्रो इकोनोमी अत्यन्तै कमजोर छ। हामी आश्रित भएका छौँ कतिपय ठाउँमा। हामीसँग रिसोर्स नभएर होइन, हामी यो देशको रिसोर्स नै प्रयोग गरेर यो मुलुकलाई समृद्ध मुलुक बनाउन सक्छौँ। धेरै सम्भावना छ यो मुलुकभित्र, तर हामीले गरिराखेका छैनौँ। अब तपाईँले भन्नुभएको कुरा, सरकारले काम गर्ने कुरा, अब मैले त हेर्नुहोस् दुई पटक, म त अब धेरै पहिलादेखि वाम आन्दोलनमा लागेको मान्छे हौँ। 28-29 सालदेखि 6-7 क्लास पढादेखि नै वामपन्थी राजनीतिमा समाहित भएर चाहिँ म काम गरेको मान्छे हौँ। र राजनीतिक रूपमा आफूले चाहिँ अलिअलि खोजी गर्ने र मुलुकको हितमा चाहिँ के सोच्नुपर्छ भन्ने मेरो दिमागमा बच्चैदेखि आउँथ्यो। तर अहिले चाहिँ हुन त म यो 5औं पटक निर्वाचित हो, त्यहीँ पाल्पाबाट 5 पटक निर्वाचन लडेँ। 28 वर्षदेखि म संसदीय फाँटमै छु। तर म चाहिँ जब 48 सालमा म लडेको थिइनँ, 48 सालमा जब नेपाली कङ्ग्रेसको सरकार बन्यो अनि त्यतिपछि म आशावादी भएको थिएँ। म 2 पटक आशावादी भएको छु। त्यो भन्दा बिचमा चाहिँ धेरै यस्तै खालका चाहिँ अनावश्यक उल्झनहरू, अख्यालको चाहिँ अस्थिरता आएको छ। मैले पहिलो खुसियाली चाहिँ जब नेपाली कङ्ग्रेसको बहुमतको सरकार आयो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो, त्यति बेला चाहिँ म आशावादी थिएँ र म खुसी थिएँ। अब देश बन्छ। हामीले यो देशमा बहुदलीय व्यवस्था ल्याएका थियौँ। निरङ्कुश राजतन्त्रले 30 वर्षको अवधिमा केवल एउटा चाहिँ निश्चित आफूलाई स्वार्थको रूपमा काम यो देशलाई चलायो। अब हामी यो देशलाई विकास हुन्छ र गर्छौँ भन्ने कुरा म खुसी थिएँ। त्यो सरकार पनि 3 वर्षपछि 51 सालमा विघटन भयो, सकियो। त्यसपछिको म खुसी भएको कहिले भने 2074 सालको मक्सिरमा भएको निर्वाचनमा जब नेकपाको हाम्रो चाहिँ तालमेल प्लस अरू पार्टी गर्दाखेरि धन्य 2/3 मत पुगेको सरकार बन्यो। म त्यसपछि धेरै खुसी, धेरै आशावादी थिएँ। 2074 सालको फागुन 3 गते प्रधानमन्त्रीले चाहिँ शपथ ग्रहण गर्नुभएको हो। त्यो दिन म उहाँलाई भेटे पनि थिएँ र म धेरै खुसी भएको अनुभूति मैले चाहिँ आफूलाई गरेका थिएँ। त्यसपछिका दिनमा चाहिँ म यसरी जानुपर्छ जाला नभएकै होइन, कामहरू चाहिँ एकदमै कुनै कामै अगाडि बढेन भन्ने कुरो त होइन। तर जुन स्पिडमा मुलुकको एउटा अग्रगमनको निम्ति, मुलुकको समृद्धिको निम्ति जसरी एउटा स्टेप लिनु पर्थ्यो, जसरी जानु पर्थ्यो, हामीले गरेका थियौँ। 2051 सालमा नेकपा एमालेको अल्पमतको सरकार थियो। त्यो अल्पमतको सरकार हुँदाखेरि हामीले धेरै यस्ता कार्यक्रम ल्याएको थियौँ जसले चाहिँ गाउँको विकासलाई धेरै ठुलो टेवा पुगेको थियो। जबसम्म हामीले गाउँको विकास गर्दैनौँ तबसम्म यो देशको विकास सम्भावना छैन। हामीले जबसम्म हाम्रो नेपालमा रहेको रिसोर्सलाई, कच्चा पदार्थको उत्पादनमा जोड दिएनौँ भने, त्यसलाई रियल म्यानुफ्याक्चर भन्छ, त्यो रियल म्यानुफ्याक्चरमा जोड दिँदैनौँ तबसम्म देशको विकास, कुनै देशको विकास सम्भव छैन। त्यसकारण चाहिँ यी सबै कामको निम्ति अब हामीले नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरोमा चाहिँ हामीले सुझाव पनि दिएका थियौँ। तर चाहिँ त्यो सरकार पनि टिक्न सकेन। अब दोष लगाउँदाखेरि काम गर्न दिएनन् भन्ने कुरो पनि कतिपय ठाउँमा सुनिन्छ, तर त्यो चाहिँ होइन। केपी ओली प्रधानमन्त्री भइसकेपछि उहाँले चाहिँ अर्थमन्त्री आफ्नो तरिकाले बनाउनु भयो, अरू मन्त्रीमण्डल गठन गर्नुभयो। अब सम्पूर्ण संयन्त्र अब हुँदा चाहिँ अनुसन्धान विभागलाई पनि प्रधानमन्त्री मातहतमा ल्याउनु भयो, अनि गएर चाहिँ राष्ट्र अनुसन्धानलाई पनि त्यही मातहतमा ल्याउनु भयो, अख्तियार दुरुपयोग अनुसन्धानलाई पनि त्यहीँ ल्याउनु भयो। किन ल्याएको भन्दाखेरि चाहिँ अब कामलाई स्पिड अप गर्नको निम्ति ल्याउने भन्ने कुरा ल्याउनु भयो। तर ती सबै कुराहरू बिस्तारै कम हुँदै गए र चाहिँ गर्दा चाहिँ 2/3 मतको सरकार चाहिँ बाहिरिनु पर्यो। त्यहाँभन्दा दुर्भाग्य के हुनु। त्यस कारण चाहिँ अब यो तपाईँले भन्न खोज्नु भएको, अब अहिलेको सरकारको कुरा गर्न लाग्नु भएको होला। अहिलेको सरकार अब यो तालमेलको सरकार हो अथवा चाहिँ भनौँ गठबन्धनको सरकार हो। तर पनि के छ भन्दाखेरि चाहिँ अब नराम्रै भएको त
अब देखिँदैन, जति हुनुपर्ने भएन भन्ने कुरो चाहिँ पनि आएको छ। हजुर, हामी अन्तिममा पनि छौँ कार्यक्रमको अन्तिममा। यो सरकारमा चाहिँ अहिले तपाईँहरूको सरकारमा मन्त्री हेरफेर हुने कुरा पनि चलिरहेको छ, यसको सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? अब मैले जानकारी पाएसम्म अहिले तत्काल चाहिँ मन्त्रीमण्डल परिवर्तन हुँदैन, मैले पाएको जानकारीमा। अरू कुनै खालको परिस्थिति निर्माण भयो भने छुट्टै कुरा होला, तर चाहिँ यो चुनाव अगाडि भनौँ अब यो चाहिँ हामीले अलिकति राजनीतिक स्थिरताको निम्ति मैले भने नि, हामीले अब यो देशमा सबै कुरा ल्याइसकेका छौँ, अब काम गर्न मात्रै बाँकी छ। एउटा सङ्कल्पको आवश्यकता छ र सङ्कल्प हुनैपर्छ सबैमा, हामी राजनीतिक कर्मीहरूमा, कि यो म देश बनाउनको निम्ति मैले योगदान गर्नुपर्छ भन्ने खालको चाहिँ सोचाइ आउन जरुरी छ। अब कतिपय नआएको त होइन, आएको छ, तर त्यसले चाहिँ त्यो रूप लिन सकिरहेका छैन। त्यहाँ अब हामी त देश निर्माणमा लाग्ने हो। चाहिँ हामीले अब पनि देश बनाएनौँ भनेदेखि योभन्दा ठुलो दुर्भाग्य केही हुँदैन। हाम्रा सन्ततिले, भोलिका चाहिँ सन्ततिले हामीलाई ठुलो एउटा सराप्नेछन्, उनीहरूले चाहिँ हामीलाई ठुलो एउटा चाहिँ आलोचना गर्नेछ। किनखेरि विगतमा त अस्थिरता थियो, अरू खालका अवस्था थिए, हामीले गणतन्त्र ल्याएको थिएनौँ, यो देशमा संविधान बनाउन सकेका थिएनौँ, त्यो त सम्पूर्ण भइसक्यो सबै कुरा। अब त देश बनाउने कुरा मात्रै हो। हामीले देश बनाउन सोचेनौँ भनेदेखि हामी नालायक ठहर्छौँ। हस्, जानकारी र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। कार्यक्रम ग्लोबल टकको आजको निर्धारित समय सकिसकेको छ। आज हामीले स्थानीय तहको चुनावी तयारी र त्यसमा पनि एकीकृत समाजवादी चाहिँ कसरी अघि बढिरहेको छ चुनावलाई लिएर, यस्तै समग्र राजनीतिक विषयवस्तुमा कुराकानी गर्यौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।